Namaste. So today we are going to discuss the problem on the relative velocity. Ra tapaile screen ma pani dekhna sakनुहुन्छ. Maile river ra man problem lai lieko छु र यो examination point of view ले पनि एकदमै important छ. So यो question ले के भनेको छ भन्दा कुनै एउटा मान्छे छ who can swim on a still water at a speed of 3 km/h. That is not on a river but on a still water. र उसलाई के रहर लाग्यो भन्दा he wants to cross a river that flows at 2 km/h. त्यति मात्रै होइन कि उसलाई जुन पोइन्टबाट स्टार्ट गरेको एउटा बैंकको अपोजिट बैंकको ठ्याक्कै डाइरेक्टली अपोजिट पोइन्टमा पुग्नु छ. एउटा सब क्वेशनले भन्छ त्यसको लागि इन व्हिच डाइरेक्सन शुड यु ट्राई टु स्विम, अथवा उसले रिभर फ्लोको डाइरेक्सनसँग कति एंगल बनाउनु पर्छ. र यदि रिभर चाहिँ 500 मिटर वाइड छ भने उसलाई त्यो रिभर काट्नका लागि कति समय लाग्छ. ओके, वी हैव टु सब क्वेशन्स. सो रिभर को भेलोसिटी यो डाइरेक्सनमा छ. सो हाम्रो कमन सेन्सले पनि भन्छ कि उले स्विम गर्दाखेरि यसरी स्विम गर्नु पर्यो कि इट शुड बी अगेन्स्ट द रिभर. यदि उसले रिभरकै फ्लोको डाइरेक्सनमा आफूलाई मुभ गर्यो भने उ रिभरसँगै बग्दै जान्छ. यु विल मुभ इन द सेम डाइरेक्सन एज दैट अफ द रिभर. बट एज ही ट्राइज टु स्विम अगेन्स्ट द रिभर ही मे रिच द अपोजिट पोइन्ट. ओके, he may or may not, it depends on the direction on which he moves. र हामीलाई यहाँ त्यो मान्छेलाई चाहिँ डाइरेक्टली अपोजिट पोइन्टमै पुर्याउनु छ. सो टु द्याट हामी अब एंगल क्याल्कुलेट गर्छौँ र टाइम पनि कति लाग्दो रहेछ त्यो क्याल्कुलेट गर्छौँ. ओके, सो उसले यदि रिभरको रिलेटिभमा अथवा रिभरको रेस्पेक्टमा चाहिँ यो डाइरेक्सनमा स्विम गर्यो भने हि क्यान, हेर्नुहोस् है, उसले यो पोइन्टबाट स्टार्ट गरेको छ ए पोइन्टबाट, एन्ड इफ हि moves in the direction indicated by this arrow then he will reach the point exactly opposite to A, that is to the point B. Okay, so here I will give this point a name. Let's give it C. So if the velocity of the man with respect to the river be in the direction of AC, then he will reach the point exactly opposite to A, that is to B. So हामीले के बुझ्न सक्छौं भन्दाखेरि यदि AC डाइरेक्सन तर्फ उसको भेलोसिटी छ रिभर को रेस्पेक्टमा भने देन AB will be his velocity with respect to the ground. ओके, भनेको ग्राउन्ड को रेस्पेक्टमा अथवा कुनै स्टेशनरी अब्जेक्ट को रेस्पेक्टमा यदि हामीले त्यो मान्छेलाई वाच गरिरहेछौं भने उ रिभर को रेस्पेक्टमा AC डाइरेक्सन तर्फ गए तापनि we will see him traveling in the direction represented by AB. Okay, so AC is the velocity of man with respect to the river and AB is the velocity of man with respect to the ground, and this is the velocity of river with respect to the ground. Let me write the value of the known values, and to find the direction say that this angle be equal to theta. Okay, and we know that this is equals to 90 degree. So direction of flow of the river यतातिर छ है, and उसले चाहिँ रिभरको फ्लोसँग कति एंगल बनाउनु पर्छ त टु रिच टु द पोइन्ट बी भन्नका लागि हामीले वी हेभ टु डिटरमाइन 90 डिग्री प्लस थीटा. ओके, सो हामीलाई के चाहिने रहेछ? थीटा चाहिने रहेछ. सो टु फाइन्ड थीटा वी विल युज द राइट एंगल ट्रायंगल एबीसी. ओके, so from this right angle triangle ABC we see that sin theta is equal to CB by AC. Let's put the values. So theta will be equal to sin inverse of 2/3, which is 41.8 degree. So the angle his body makes with the direction of the river flow will be equal to 90 plus theta, that is equal to 131.8 degree. So we have found the solution to the first question. Okay, so usle चाहिँ रिभरलाई क्वेसनले भनेअनुसार काट्नका लागि चाहिँ स्विम गर्नका लागि हि शुड मेक एन एंगल अफ 131.8 डिग्री विथ द डाइरेक्सन अफ द रिभर फ्लो. सो लेट्स मुभ टु अनदर क्वेसन, दैट इज क्वेसन नंबर बी. एंड इन क्वेसन नंबर बी वी हैव डिस्प्लेसमेंट इक्वल टू 500 मीटर, दैट इज 500 मिटर फराकिलो छ यो रिभर विच इज 0.5 किलोमिटर. यहाँ सबै चीज किलोमिटर को हिसाबमा भेलोसिटीलाई पनि किलोमिटर पर आवरमा दिएको कारणले गर्दा आई हेभ चेन्ज्ड मिटर इन्टु किलोमिटर. यू क्यान इभन चेन्ज किलोमिटर इन्टु मिटर एन्ड आवर इन्टु सेकेन्ड एज वेल. सो इन दिस केस वी हेभ टु अब्टेन टाइम र टाइम obtain गर्नको लागि हामीलाई velocity of main with respect to the ground थाहा हुनुपर्छ र velocity of main with respect to the ground थाहा पाउनको लागि हामी Pythagoras theorem use गर्छौं र from the Pythagoras theorem we see that so now substitute the values so from this you will obtain vmg equal to √5 km/h so you have both displacement and velocity now you can easily find the time so he will take the time of √5/10 hours to reach the point exactly opposite to the point he has started from so you can change this to second or to decimals and leave it here so as हामीले relative velocity ma river and main problem discuss गर्यौं र बुझ्ने प्रयास गर्यौं now in the next video we will start the projectile motion till then have a good day thank you for your attention and time